नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, 8 वर्ष अघि भएको भनिएको बलात्कार सम्बन्धी एउटा घटनाले यतिबेला सिङ्गो देश तातेको छ। त्यो घटनामा संलग्न दोषीलाई कारबाही हुनुपर्ने भन्दै प्रदर्शनहरू काठमाडौँमा मात्रै नभएर देशका अन्य ठाउँहरूमा पनि हुन थालेका छन्। यो घटना 8 वर्ष अघि भएको भनिएको छ। यो 8 वर्षको अवधिमा किन यो घटना सार्वजनिक भएन भन्ने कोणबाट पनि प्रश्न उठाउन थालिएको छ। अनि बलात्कारका घटनामा हद म्यादका जुन सन्दर्भहरू छन् उजुरीका, यो विषयमा पनि फरक कोणबाट प्रश्नहरू उठिरहेको छ। हामी आजको यो कार्यक्रममा विशेष गरी मनोवैज्ञानिक कोणबाट विश्लेषण गर्दैछौँ। एकजना मनोपरामर्शदाता हामीसँग स्टुडियोमा हुनुहुन्छ, लोचना शर्मा। उहाँसँग हामी विस्तृत कुराकानी गर्दैछौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, एकदम। यो जुन घटना यति बेला व्यापक चर्चामा छ, यसले देश नै तातिएको अवस्था छ, यसका विषयमा हामी मनोवैज्ञानिक कोणबाट यसको केही विश्लेषणका लागि यहाँलाई आग्रह गर्दैछौँ। यो 8 वर्षसम्म यो घटना किन बाहिर आएन र अहिले चाहिँ आयो भनेर जो पीडित भनिएकी महिला युवतीप्रति नै प्रश्न उठाइँदैछ, यहाँले कुन रूपमा विश्लेषण गर्नुहुन्छ यो घटनालाई यति बेला चाहिँ? साह्रै राम्रो प्रश्न गर्नुभयो सर, धेरै धेरै धन्यवाद। कस्तो भने, यो एउटा चाहिँ यो बलात्कार छोरीमाथि नै बढी हुन्छ, होइन? हुन त अहिले त 6 जना छोराहरूमध्ये एउटा छोरा चाहिँ यौन हिंसामा पर्छ र 4 जना छोरीमध्ये एउटी छोरी यौन हिंसामा पर्छ भन्ने खालको डेटाहरू पनि बाहिर आइसकेका छन्। त्यो खालको कुराहरू पनि छ, छोराहरू छोरीको मात्रै कुरा गर्ने होइन, तर यहाँ चाहिँ हामी छोरीहरूको कुरा गर्दैछौँ, होइन? जुन घटना अहिले एकदमै सबैतिर आइरहेको छ, सबै मान्छेहरूलाई अचम्म लागेको छ, कोही मान्छे रोइरहनु भएको छ त्यो घटना देखेर। यसमा चाहिँ यो बलात्कार भनेको कुरा छोरी मान्छेको अस्मितासँग, के इज्जतसँग, प्रतिष्ठासँग, त्यसका साथसाथै परिवारसँग यो जोडिएको कुरा भयो। अनि यो बलात्कार भनेको एउटा बलपूर्वक गरिएको कार्य होइन, बलपूर्वक गरिएको जबरजस्तीकरणलाई चाहिँ हामीले बलात्कार भनेर बुझ्छौँ। त्यो गर्दाखेरि उसको अस्मितासँग जोडिएको कुरा भएको कारणले उसलाई त्यो कुराले, जुन घटना घट्यो त्यो बलात्कारको घटना, त्यो घटिसके पछाडि त्यो छोरी मान्छे, चाहे त्यो बच्चा होस् चाहे ठुलो मान्छे होस्, कसैलाई चाहिँ त्यसले यति धेरै असर गर्न सक्छ, त्यो घटनाबाट त्यसले यति पोल्छ यति पोल्छ, उनी त्योबाट बाहिर निस्किनै सक्दिनन्। र यस्तो अवस्थामा चाहिँ त्यो पीडितहरू त्यो घटनालाई सार्वजनिक गर्न अर्थात् उसमा जान उनीहरू सक्दैनन्, होइन? कानुनी उपचारको बाटो खोज्न सक्दैन। यो खोज्न नसक्नु भनेको चाहिँ त्यस्तो आघातिक सिचुएसनहरूले चाहिँ, आघातिक घटनाहरूले उनीहरूको त्यो व्यक्ति जो घटनामा, त्यस्ता बलात्कारका घटनामा पर्नुहुन्छ, त्यस्ता व्यक्तिहरूको चाहिँ यो सोच्ने मस्तिष्कले कामै गर्दैन। सोच्ने मस्तिष्कले काम नगरिसके पछाडि चाहिँ के गर्दा, के कुरा गर्दा राम्रो हुन्छ, के कुरा गर्दा राम्रो हुँदैन भन्ने पाटो उहाँहरूले बोल्नुहुन्छ। उहाँहरू केमा मात्रै बाँच्नुहुन्छ त, माया यस्तोमा मात्रै, मलाई कसले सपोर्ट गर्छ के गर्छ भन्ने कुराहरू, र बाँच्ने कसरी भन्ने कुरामा मात्रै केन्द्रित हुने, र त्यो कुरामा सोचे विचारी काम गर्न नसक्ने अवस्थामा उहाँहरू पुग्ने कारणले चाहिँ उहाँहरू चाहिँ यस्ता घटनाहरूलाई तत्काल, मैले मिडियामा अहिले मैले अहिले कानुन उपचारको बाटो खोजिनँ भने मलाई गाह्रो हुनसक्छ भन्ने कुराहरू उहाँहरूले विश्लेषण गर्न सक्नुहुन्न। किन भन्दा उहाँहरूको सोच्ने, ट्रमाटिक व्यक्तिहरूको चाहिँ सोच्ने मस्तिष्कले काम गर्दैन, त्यस कारणले चाहिँ यस्ता घटनाहरू चाहिँ बाहिर आउँदैनन्। जुन यो तत्कालै उहाँले कानुनी उपचारको त्यो बाटो लिनका लागि यहाँले अहिले भने जस्तै त्यो ट्रमामा परेका कारणले सक्नु भएन होला, होइन? तर 1 महिना 2 महिना 3 महिना 4 महिना होइन, 1 वर्ष 2 वर्ष 3 वर्ष 4 5 वर्ष पनि होइन, 8 वर्षपछि उहाँले सार्वजनिक गर्नुभयो भन्ने कोणबाट यति बेला उहाँमाथि नै प्रश्न उठाइँदैछ कि 8 वर्षसम्म चाहिँ के हेरेर बसेकी थियौ तिमी भनेर सामाजिक सञ्जालमा केहीले लेखेका पनि छन्। यसलाई चाहिँ कुन रूपमा यो मनोवैज्ञानिक कोणबाट यसो हेर्दाखेरि, त्यो मनको विश्लेषण गर्दा, मनको अध्ययन गर्दा
के भन्न सकिन्छ यसमा? यो त्यो यही घटनालाई हामीले मैले पनि हेरेँ, त्यो बिसवटा एक बिस एक्काइसवटा त्यो टिकटक भिडियोहरू पार्ट पार्ट गरेर होइन, त्यही घटनालाई हेर्ने हो भने हुन त त्यो नानीसँग मैले कुराकानी गरेको छैन, कुराकानी नगरेपछि उहाँको बारेमा जज गर्ने अधिकार मलाई चाहिँ छैन होइन, तैपनि मैले अरूसँग कुरा गरेको र मैले अध्ययन गरेको आधारमा चाहिँ यो घटनामा मैले उहाँको मनोवैज्ञानिक पाटोलाई अरूले गर्नुभएको आठ आठ वर्ष के हेरेर बसेँ भन्ने जुन प्रश्न छ, त्यो प्रश्नलाई चाहिँ म के भन्न चाहन्छु भने त्यो प्रश्नमा यो घटना उहाँलाई जुन एउटा बलात्कारको आरोप बलात्कार भयो उहाँमाथि, त्यो कुराले त्यो भिडियोमा के भनिएको छ भने यसमा उहाँमाथि जब बलात्कार भइसक्छ जसले बलात्कार गर्यो भनिएको छ त्यो भिडियोमा, त्यो भिडियो बलात्कार गर्ने मान्छेले नै के भनेको छ भने यो त तैँले खोजेको हो नि, त्यो तैँले पैसा चाहियो भनेको कारणले मैले यसो गरेको, यो त हामी दुईजना बिचमा कन्सेन्टमै भएको, अब तैँले यस्तो गरिस् भने तँलाई चाहिँ म यो फोटोहरू सार्वजनिक गरिदिन्छु, यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर भनेको छ। र सबै जसो प्राय बलात्कारका केसहरूमा बलात्कार गरिसके पछाडि त्यो व्यक्तिलाई मैले नराम्रो काम गरेँ भन्ने चाहिँ उसले पनि बलात्कार गर्ने जो व्यक्ति हो त्यसले पनि अनुभूति चाहिँ गर्छ, त्यो गरेकै कारणले उसले के गर्छ त त्यो व्यक्ति जो अर्को उसले बलात्कार गरेको व्यक्ति त्यो पीडितलाई चाहिँ महिला बालिका किशोरी छोरी त्यो के हो उसलाई चाहिँ उसले धम्की दिन्छ, तैँले यो घटना बाहिर ल्याइस् भने अब तँलाई मारिदिन्छु, तेरो परिवारलाई यो गरिदिन्छु, नेकेड भिडियो खिचेको छ भने त्यो भिडियो सार्वजनिक गरिदिन्छु, यो खालको घटनाहरू त्यो हुन्छ। अनि त्यो भइसके पछाडि त्यो बच्चाहरू चाहिँ त्यस्ता खालका त्यो घटनामा परेका महिलाहरू उनीहरूले त्यो बाहिर परिवारलाई भनौँ, मेरो पनि इज्जत जान्छ परिवारको पनि इज्जत जान्छ, परिवारले त्यो कुरा चाहिँ तिमीले गल्ती गरेको होइन, तिमीमाथि बलात्कार हुनु तिमीले बलात्कार गर भन्दै गएको होइन भनेपछि उसले जबरजस्ती गरेको कारणले, जबरजस्ती भनेको उसले जबरजस्ती गरेको तिम्रो दोष छैन, तिमीलाई हामी के सपोर्ट गर्नु छ हामी गर्छौँ भनेर परिवारले भन्न जान्दैन भन्न सक्दैन, हाम्रो सामाजिक संरचना त्यस्तै छ नि त, मेरो छोरी यस्तो भयो भने सकियो, मेरो यस्तो भयो भने सकियो भनेर हामी छिमेकीले गऱ्यो भने मेरो छिमेकी चाहिँ गलत रहेछ है, मैले छिमेकी अहिलेसम्म चिनेको रहेन रहेछु हामी भन्दैनौँ, तर के भन्छौँ त किन यस्तै भयो कि तैँले किन यस्तो कपडा लगाइस् त किन यसरी गइस्, उसै माथि प्रश्नमाथि प्रश्न गर्दाखेरि त्यो मान्छे के हुन्छ उसलाई त्यो यति गहिरो घाउ थियो, हाम्रा त्यस्ता वाक्यांशहरूले त्यो घाउमा नुनचुक हालेपछि त्यो कस्तो अनुभूत हुन्छ होला, अनुभूति गर्छ होला एउटा पीडित व्यक्तिले हो यसरी, अनि दिनदिनै हुने समाजमा हुनेमा उसले पाउने खालका अरू उसले माया सपोर्ट यो कुरामा तँलाई पीडा भएको छ उसलाई त पोलिरहेको छ नि त, मलाई बधी पोलेको छ भन्ने भएको छ, उसले कसैलाई कुनै ढङ्गले सेयर गर्न खोजिरहेको छ, त्यो गर्दाखेरि पनि त्यहाँ ब्रेक लाग्छ, कसैलाई कसरी सुनाउन खोजिरहेको हुन्छ त्यहाँ पनि ब्रेक लाग्छ, उसले के अलिकति छुन खोजेको हुन्छ अथवा केही कुरा सुनाउन खोजेको हुन्छ त्यहाँ पनि ध्यानपूर्वक हामीले कुरा सुनिदिँदैन, नसुनिदिएपछि ऊ मलाई कसैले केही गर्दैन भनेर त्यो पीडालाई त्यो तातो आलु के हातमा हामीले एउटा भर्खरै उसिनेको अर्थात् भर्खरै आगोबाट भुङ्रोबाट निकालेको आलु हामीले हातमा राख्यौँ भने कति पोल्छ, हामी तत्काल त्यसलाई फाल्छौँ नि, अनि पो हाम्रो त्यो पोल्ने क्रम रिलिज भएर जान्छ कम भएर जान्छ, त्यो यो बलात्कार पीडित नानीहरूको त्यो पीडा चाहिँ महिलाहरूको किशोरीहरूको त्यो पीडा कहिले उनीहरूले त्यो नेगेटिभ इनर्जी उनीहरू कहिले पनि पोख्न काहीँ पनि पाउँदैन, नपाएपछि उनीहरू त्यसबाट झन् पीडित हुँदै जाँदाखेरि अनि उनीहरू त्यहाँसम्म आउने उनीहरूको सोच्ने मस्तिष्क लगे मैले भनिसकेँ त्यहाँ आउने उनीहरूलाई सुझबुझ हुँदैन। अब जस्तो यही केसलाई हेरेर भन्नुपर्दाखेरि नि जस्तो यो बलात्कार हो या होइन के थियो के थिएन भन्ने कुरा प्रहरीको अनुसन्धानबाट पत्ता लाग्ला, भोलिका दिनमा अदालतले भन्ला हामीले अहिले त्यो बलात्कार नै थियो या थिएन भनेर हामीले त्यो भन्न मिल्दैन, तर त्यो ती जो बलात्कारमा परेको भनिएकी जो पीडित युवती हुन् उनले यति बेला त्यो साहस भनौँ न एक हिसाबले भन्यो भनेदेखि त्यो साहस चाहिँ कसरी गरिनु होला त्यो मनोवैज्ञानिक एउटा कोणबाट हेर्दाखेरि? हजुर, त्यो मैले त्यहीँ भिडियो हेरेकै आधारमा चाहिँ उहाँले के भन्नुभएको छ भने म यति धेरैजना साइकोलोजिस्टहरू थेरापिस्ट एकजनालाई त उहाँले गाली पनि गर्नुभएको छ होइन, अनि म कति ठाउँमा थेरापिस्टहरूकोमा जाँदाखेरि म आफै नै मलाई गाह्रो हुन्थ्यो जहिले सुरुदेखिको कथा भन्नुपर्ने होइन, त्यो कथा भन्दाखेरि मलाई त्यो कथाले नै ट्रिगर हुन्थ्यो, कति भनिरहने कति भनिरहने भन्नु भनेको त्यो घटना सम्झिनु हो,
त्यो घटना सम्झिनु भनेको त्यो घटनालाई अनुभव गर्नु हो. अनुभव गर्नु भनेको अहिले मैले भर्खर पनि त्यो कुराले उहाँलाई ट्रिगर गर अनि मलाई अहिले नै त्यो घटना भइरहेको छ भन्ने उहाँले अनुभूति गर्दाखेरि उहाँलाई झन् पीडा हुन्थ्यो. त्यसले ट्रिगर गरिसकेपछि उहाँ कि अब भिड्ने कि भाग्ने कि जम्ने प्रतिक्रियामा उहाँको शरीरले छनौट गर्छ. त्यो प्रतिक्रिया छनौट गरिसकेपछि उहाँले धेरैवटा थेरापिस्टहरू पनि चेन्ज गर्नुभएको छ कि. र एउटा त अब उहाँलाई सबैसँग उहाँ खुल्न सक्नुहुन्छ भन्ने पनि होइन, सबैसँग चित्त बुझ्छ भन्ने पनि होइन होइन. अनि अहिले उहाँ जहाँ पुग्नुभयो कहाँ पुग्नुभएको छ त्यो मलाई थाहा छैन. त्यो पुगिसके पछाडि उहाँमा भएको ट्रमा अहिले उहाँ चाहिँ कस्तो हुन्छ नि, यो ट्रमाटिक सिचुएसनमा जुनले ट्रमाटिक इभेन्ट ट्रमाटिक घटना फेस गर्छ अनुभव गर्छ नराम्रो एकदम अप्रिय घटनाहरू अनुभूति गर्न पुग्छ त्यतिखेर चाहिँ हाम्रो सोच्ने मस्तिष्कले काम गर्दैन. त्यो कस्तो भन्दाखेरि एकदमै केटलीमा पानी उमाल्दाखेरि भग भग पानी उम्लिसकेपछि त्यो केटलीको बिर्को जसरी फुत्त बाहिर निस्किन्छ नि, हो त्यस्तै यो ट्रमाटिक सिचुएसनहरूले हरू हामीले फेस गऱ्यौँ भने तत्काल हाम्रो उसले चाहिँ सोच्ने मस्तिष्कले काम गर्दैन. एउटा रमाइलो कुरा गरौँ न यसमा, कस्तो भने कहिलेकाहीँ हामीलाई यस्तोमा ठोक्यो भने नराम्रो ठोक्यो भने हामी अलि छाडा शब्द पनि बोलिदिन्छौँ अनि भरे मात्रै थाहा हुन्छ. त्यतिखेर ओहो मैले यहाँ वरिपरि यस्तो मान्छे थिएँ यस्तो पो बोलेछु भने जस्तो पनि लाग्छ नि हामीले. त्यो तत्काल त्यो चाहिँ के भयो ठोक्यो त्यो दुख्यो एकैछिनमा फेरि सन्चो भएपछि हामीलाई थाहा हुन्छ. हामी फेरि पटक पटक त्यस्तो कुरा दोहोऱ्याउँदैनौँ होइन. त्यो हाम्रो मस्तिष्क चाहिँ फेरि शान्त भइहाल्छ होइन. हाम्रो त्यो दिमाग चाहिँ यस्तो अवस्थामा हुन्छ क्या हाम्रो मस्तिष्कको ढाँचा चाहिँ. अनि यो भनेको सोच्ने मस्तिष्क हो, यो बुढी औँलाको भाग चाहिँ हाम्रो संवेगात्मक मस्तिष्क, अनि यो नारीको भाग चाहिँ हाम्रो सङ्घर्षशील मस्तिष्क. अब यसले चाहिँ जहिले पनि हामीलाई सोची विचार के राम्रो के नराम्रो कसो गर्दा हुन्छ के गर्दा हुन्छ भन्ने कुरा एकदमै यसले क्रिटिकल्ली थिङ्किङ गर्छ होइन. यो ऱ्यासनल हुन्छ. अब यो भनेको माया प्रेमसँग मात्रै हुन्छ, यो जसरी हुन्छ बाँच भन्छ क्या यसले. अब यसले काम नगरिसकेपछि माया प्रेम र बाँच्ने भन्दा कुरा केही पनि जान्दैन. अहिले नानीलाई चाहिँ त्यो यस्ता खालका बलात्कारका घटना उहाँको मात्रै होइन जुनसुकै केसहरू बाहिर आउँदाखेरि पनि समाजले उठाउने एउटै प्रश्न छ, हिजो किन आइन, हिजो त्यसलाई रमाइलो भयो होला, हिजो यस्तो भयो होला. आज समाजको मनोविज्ञान चाहिँ कस्तो, समाजको मनोविज्ञान भन्दा पनि कस्तो भने हामीले सिकेकै छैन के सर. हामीले मनोविज्ञानले यस्तो गर्छ यो हामीलाई चाहिँ आघातमा पर्दा पीडा पर्दाखेरि हाम्रो सोच्ने मस्तिष्कले काम गर्दैन. हाम्रा दिमागका तिनवटा भागमध्ये एउटा भाग जुन चाहिँ महत्त्वपूर्ण भाग हो, जुन यो थिङ्किङ ब्रेन भनेको मान्छेमा मात्रै हुन्छ, यो मस्तिष्कले नै काम नगरेपछि त्यो पीडितले चाहिँ सोची विचारी काम गर्न सक्दैन. सोची विचारी काम नगर्न सक्दाखेरि पटक पटक दुर्घटनामा अर्को दुर्घटनामा पर्न सक्छ, ऊ त्यस्ता समस्याबाट बाहिर निस्किन सक्दैन भन्ने कुरा यो जुन मनोवैज्ञानिक पक्षबाट हाम्रोमा हामी धेरै जसोले बुझ्दैनौँ है. धेरै जसोले नबुझिदिने भएको कारणले र यसलाई पनि हामीले के छ भने अघि मैले सुरुमा पनि जोडिसकेँ, बलात्कार भनेको कुरा छोरी मान्छेको मात्रै इज्जत जाने हो होइन, समाजले बुझ्ने है. छोरा मान्छेले केही पनि हुँदैन, पायो गऱ्यो होइन, के हुन्छ त उसले भन्ने छ. तर अहिले अलिकति चेन्ज त भएको छ नि त्यो ट्रेन्ड. अब चाहिँ छोरा पनि जोगाउनु पर्छ है, जिम्मा लिइहाल्नु पऱ्यो कि बलात्कारको मुद्दा लाग्छ भन्नेतिर अहिले अलिकति चाहिँ गएको छ. थोरै अहिले त्यो साइबर सोसल मिडियामा पनि देखिन्छ नि, छोरालाई सिकाऊ, छोरालाई यस्तो गर, तिम्रो आफ्नो छोरालाई असल बनाऊ, छोरालाई नैतिक शिक्षा देऊ भन्ने खालको सन्देशहरू लेखिएका म्यासेजहरू पनि सोसल मिडियामा आउँछन्. योलाई त्यो नानीलाई अर्थात् यस्ता बलात्कारमा परेका र ढिलो उजुरी गर्न आउने महिला किशोरी बालिकाहरूका हकमा चाहिँ यो प्रश्न आज मात्रै आएको नि, हिजोदेखि आएको यो आउनु भनेको चाहिँ यो मनोविज्ञानको क्षेत्रलाई चाहिँ समाजले नबुझेको रूपमा होइन, सरकारले नै बुझेको छैन, यसमा लगानी नै गरेको छैन, समाजले बुझेको छैन, परिवारले बुझेको छैन, व्यक्तिले बुझेको छैन. यो कारणले यो नबुझ्ने यो पाटोलाई यसरी पनि हेर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छैन. त्यो थाहा नभएको कारणले यो भएको हो. यसको लागि चाहिँ हामीले अहिले अलिकति यो भूकम्प पछाडिदेखि थोरै यस्ता कार्यक्रमहरू विभिन्न यो गैर सरकारी संस्थाहरूले अनि अहिले त नगरपालिकाले पनि इनिसिएसन लिएर कार्यक्रमहरू अलिअलि चाहिँ गरेको छ. अहिले चाहिँ अलिकति केही चाहिँ चेतना आएको छ, तर जति रूपमा आउनुपर्ने त्यो आएको छैन. नआएकै कारणले यस्ता समस्यामा परेका व्यक्तिहरू थप पीडित हुँदैछन् कि. जस्तो यो डरकै कारणले हिजोकै दिनमा डरकै कारणले त्यो उहाँले उजुरी दिनु भएन, उहाँ प्रहरीकोमा जानु भएन भनेर भनिरहँदा केहीले कुन ढङ्गले पनि प्रश्न उठाएका छन् भने त्यस्तो डर नै मलाई के भन्ला समाजले भन्ने त्यो डर नै उहाँमा हुन्थ्यो भनेदेखि
प्रहरीकोमा जानुको सट्टा किन सार्वजनिक रूपमा त्यो मिडियामा आएर उहाँ प्रस्तुत हुनुभयो, सोसियल मिडिया उहाँले प्रयोग गर्नुभयो भनेर पनि केहीले यो ढङ्गले पनि प्रश्न उठाइरहेका छन्। यो यसमा चाहिँ कस्तो भने नि, यो अघि भने नि यो ट्रमा भनेको यो नेगेटिभ इनर्जी हो कि सर, यसले शरीरले स्टोर गरेको छ, राखेको छ त्यो कुरालाई, यसरी भित्र राखेको छ त्यसले, त्यो तातो आलुले हाम्रो हात पोले जस्तै भित्र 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 उसलाई त्यो कुराले पोलेको छ, त्यो कुरा कहीँ गएर उसको निको भएको छैन। पटक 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 त्यस्ता व्यक्तिहरूको जसको पनि, उहाँको मात्रै होइन, अहिले जुन केस भाइरल भएको छ त्यसको मात्रै होइन, परिवारले यसो भन्छ मलाई यस्तो भयो भनेर, ऊ अलिकति अब त्यस्तोहरूलाई ह्यान्डल गर्न पनि गाह्रो हुन्छ। उहाँहरूलाई एकदम माया सपोर्ट, तिम्रो गल्ती होइन, उसलाई चाहिँ उसले जे खोजेको छ नि, उसको भावना उसको मनमा कुरा के खेलिरहेछ त्यो खेलेर परिवारले एक्ट गर्नु पऱ्यो। त्यो एक्ट गर्न जान्दैन, नगरिसके पछाडि के गर्छ, ऊ अझै ट्रमाटिक हुन्छ। ट्रमाटिक भइसके पछाडि उसले त्यो पोख्ने ठाउँ कहीँ पनि पाउँदैन, नपाइसके पछाडि थेरापीमा जाँदाखेरि थेरापिस्टहरूले, साइकोलोजिस्टहरूले, काउन्स मनोपरामर्शदाताहरूले उहाँहरूलाई कस्तो खालको विकल्पहरू दिनुहुन्छ नि, यो नेगेटिभ इनर्जी हामीले पोख्नुपर्छ, तपाईँलाई लेखेर पोख्ने हो कि, कसैले सेल्फ हार्म गर्छ भने, कसैले हात काट्छ नि, अनि कसैले टाउको ठोकाउँछ होइन, त्यो पीडा भयो भने त्यो पीडा पोख्नलाई टाउको ठोक्ने अनि यस्तो भित्ताहरूमा अनि हात काट्ने, यो गर्नेहरूलाई थेरापिस्टहरूले के सजेसन गर्नुहुन्छ, काउन्सिलरहरूले के सजेसन, तपाईँले चाहिँ योगाहरू गर्न सक्नुहुन्छ, योगामा पनि इनर्जी लस भयो नि होइन, त्यसलाई चाहिँ सम्झेर तपाईँले योगा गर्नुभयो नि त्यो नेगेटिभ इनर्जी अलिकति कम भयो। सोसियल मिडियामा यति बेला आउनुको हजुर त्यसलाई जोड्दैछु हो, त्यसरी नै त्यो मध्येमा यो न थेरापिस्टले उहाँलाई यो गर भनेको होइन, न परिवारका सदस्यले यो गर भनेको, आफ्नो त्यो नेगेटिभ इनर्जी त्यो पीडा यो गर्दा चाहिँ सजिलो हुन्छ भन्ने लागेर गर्नुभएको हुनसक्छ सायद, किनभने मैले यो गरेको भनेर भन्न सक्दिनँ, मैले उहाँसँग कुरा नगरेको कारणले त्यो यो कुराहरूलाई रिलिज गर्नलाई चाहिँ यसलाई बाहिर निकाल्नको लागि कहिलेकाहीँ हामी मलाई हजुरसँग एकदमै रिस उठेको छ, हामी सँगै बस्छौँ होइन, एउटै भान्सामा खाना खान्छ, मलाई एकदम रिस उठ्छ, मैले हजुरलाई केही बोल्यो भने त गाह्रो पर्छ नि, मलाई बोल्न सक्दिनँ, म लेख्छु के, म चाहिँ यसलाई यस्तो गर्छु यस्तो गर्छु यस्तो गर्छु लेख्छु, देखेँ लेख्दा लेख्दा रुन्छु कराउँछु, लेख्दै लेख्दै गयो भने त्यो पोखिन्छ है, त्यो घट्छ, त्यो घट्छ त्यसरी पनि त्यो, अनि मैले के गर्छु त्यो राख्न मन लाग्नेछ, जोगाउँछु भने राख्छु, जोगाउन सक्दिनँ फेरि तपाईँले देख्नु हाल्नु, अर्को मलाई फेरि हिंसा गर्न सक्नुहुन्छ भन्ने लाग्यो भने म के गर्छु, फेरि त्यसलाई च्यातेर फालिदिन्छु, डराइदिन्छु, केही गर्छु, तर मेरो पोख्यो नि यहाँभित्रको, मलाई जे भन्न मन लाग्थ्यो जे गर्न मन लाग्थ्यो त्यो कुरा चाहिँ पोख्यो हो, त्यो पोख्ने मध्येको आफ्नो पीडा रिलिज गर्नेको एउटा उपाय हुनसक्छ, सक्छ यसका धेरै धेरै तरिकाले इमोसनहरू चाहिँ त्यो नेगेटिभ इमोसनहरू हामीले पोख्छौँ। अघि नै मैले भने यो केसका विषयमा भोलि थप अनुसन्धान हुँदै जाला र थप कुरा भन्न सकिएला, तर उहाँको केस छोडेर अब यति बेला धेरैले त्यो भनिरहेको र कहीँ कतै त्यो देखिएका केही केसहरूका विषयमा म यहाँसँग केही जिज्ञासा राख्छु। जस्तो अहिले पछिल्ला समयमा केही जस्तो सहमतिका सम्बन्धहरू, मैले यो केसमा भनिनँ है, जस्तो सहमतिका सम्बन्धहरूलाई पनि एउटा बलात्कारका रूपमा त्यो केही समय पछाडि त्यो प्रस्तुत गरिदिने त्यो एउटा ट्रेन्ड पनि बस्यो भनेर पनि भन्छन्, यसलाई चाहिँ के भन्ने होइन, यस्ता खालका केसहरू पनि हामीले नै हाम्रै लफमबाट एउटा केस हस्बेन्डको हेर्दै थियौँ, अनि पछाडि उहाँको मिसेसलाई त्यो फाइल हाम्रोबाट अरू नै स्टाफ मार्फत उहाँलाई त्यो फाइल पनि लानुभएको छ, हस्बेन्ड जेलमा हुनुहुन्थ्यो, धरोटीमा छुटाएको थियो, धरोटीमा रकम मोटै थियो, अर्को एउटा पक्ष आएर र उहाँको जो जेलमा बस्नुभएको हस्बेन्ड पनि मिलेर चाहिँ एउटा मान्छेलाई बलात्कारमा फसाउने अनि फसाएर चाहिँ पैसा असुल गर्ने भनेर उहाँहरूले प्लान बनाउनु भएको रहेछ, त्यो फाइल चाहिँ हाम्रोबाट लग्यो अरे है, अनि त्यो चाहिँ जाहेरी पऱ्यो के भन, अनि पछि त्यो मिसेसलाई समातेपछि त्यो मिसेस चाहिँ हामीले एकदम पीडित जस्तो लाग्थ्यो होइन, तर अहिले मैले साइकोलोजीको पाटोबाट हेर्दा चाहिँ उहाँ चाहिँ पीडित पीडितको सर्कलमा जानुभएको रहेछ, जान चाहिँ उहाँले पहिलोतिर बिहे गरेर बच्चा छोडेर त्यो मान्छेसँग आउनु भएको रहेछ, उसले म विदेशमा छु भनेर जेलबाटै उसले फसाइदिएछ होइन, अनि त्यो गरेर त्यो महिलाले चाहिँ हस्बेन्डको केसरी राखेको त्यो श्रीमतीमाथि केही सिम्पाथी त हाम्रो पनि हुन्छ होइन, अनि उहाँलाई पक्राउ गरौँ भन्ने कुरा कहीँबाट थाहा पाइसकेपछि म गएँ प्रहरी कार्यालयमा, अनि म गएँ, गइसके पछाडि उहाँको बारेमा उहाँले धेरै खुल्नु भएन, अनि त्यस पछाडि फेरि सरकारी वकिल कार्यालयमा लगेको बेलामा त्यहाँ पुगेँ बयान लिन जाँदाखेरि, अनि पो सरकारी वकिलले भन्नुहुन्छ म्याम उहाँले त यस्तो यस्तो गरेको,
अनि उहाँ त यस्तो पीडित मान्छे बुढो पनि जेलमा छ यस्तो के भएर उहाँलाई यस्तो ल्याइयो भनेर घटना केही पनि थाहा छैन प्रहरीबाट त हामीलाई जानकारी हुँदैन नि त अब त्यो म त उसको पक्षमा गएपछि त सरकार र त्यो त विपक्षी भयो म विपक्षीको सहयोगमा गएँ अनि जानकारी दिनुभएर नदिइसके पछाडि अनि सरकारी वकिल कार्यालयमा जाँदाखेरि त्यो महिलाले झुटो जाहेरी दिएर अनि त्यो मान्छेलाई जाहेरी उजुरी दिने बित्तिकै पक्राउ गरेर ल्यायो प्रहरीले बोलायो बोलाएपछि उहाँलाई केही पनि थाहा छैन हुँदै आउनुभयो त्यो अर्को व्यक्ति पनि जो अभियोग लगाइएको व्यक्ति आउँदाखेरि उहाँले चाहिँ अनि तपाईँ त्यो मान्छे चिन्नुहुन्छ भन्दा चिन्छु भन्नुहुन्छ मान्छे अगाडि छ अनि त्यो नचिनेको अनुसन्धानका क्रममा पुष्टि भयो नि त उसले गलत जाहेरी दिएको भन्ने कुरा अनि उहाँलाई नै समातेर सार्वजनिक अपराधको मुद्दा चलाइएको छ यस्तो कुराहरूमा कस्तो भने प्रहरीले पनि त्यत्तिकै अनुसन्धान चाहिँ गर्दैन त्यत्तिकै चाहिँ त्यो पक्राउ गरेर ल्याइहाल्दैन पक्राउपुरी जारी गरेर त्यो गर्दैन र अदालतमा पुगिसकेका केसमा पनि धनगढीबाट दुईवटा तिनवटा केसहरू यता पश्चिमतिर मलाई ठ्याक्कै याद भएन यसरी झुठो जाहेरी दिएको झुठो जाहेरी दिनेलाई दण्ड जरिवाना हुन्छ भन्ने कुरा कानुनमै व्यवस्था छ र त्यसैले टेकेर अहिले बलात्कारमा हामीले समाजले जसरी देखे जस्तो सजिलो ढङ्गले जाहेरी दिएर कसैलाई फसाएर अनि केही लाभ लिउँला अर्थात् आत्मसन्तुष्टि लिउँला भन्ने अवस्था चाहिँ छैन अनुसन्धानले देखाउँछ अनुसन्धानले पुष्टि भयो भने उहाँलाई सजाय हुन्छ होइन भने जसले जाहेरी दिनुभएको छ त्यो दुईजनाकै तिनवटा केसमा चाहिँ महिलालाई सजाय भइसक्यो यहाँ एकजना कानुनको विद्यार्थी पनि सँगसँगै ल फर्ममा नै यहाँ रहनुभएका कारणले पनि यस्ता सहमतिका सम्बन्धहरूका विषयमा पनि तिर त्यस्ता केसहरू केही यहाँले हेरिरहनु होला भन्ने आधारमा मैले यहाँलाई सोधेँ के भन्न खोजेको सहमतिको कुरामा चाहिँ कस्तो भने नि सर मलाई एउटा यसमा यो मेरो धारणा होइन आम जनमानसलाई पोजिटिभ पनि लाग्न सक्छ नेगेटिभ पनि लाग्न सक्छ होइन यो एउटा कस्तो भने हस्बेन्ड वाइफको सम्बन्धलाई के भन्नुहुन्छ सहमतिको सम्बन्ध होइन हो कि होइन सहमतिको हो नि सहमति त बिहे भनेकै नै यो होइन एउटा लिगल लाइसेन्स हो नि त यो त वैधानिक यो यौन सम्बन्ध राख्नका लागि त्यो सम्बन्धमा पनि बलात्कार हुन्छ अहिले कानुनमा त्यो पनि छ त्यो व्यवस्था छ होइन त्यो भनेको मलाई गाह्रो भएको होला मेरो श्रीमानले मलाई गाह्रो भएको छ भन्दा बुझिदिनुपर्छ नि त होइन र अर्को एउटा घटना के आएको थियो भने यो अनि मैले चाहिँ यो धेरै महिलाहरूसँग पनि काम गरेको कारणले अलिकति यो सेक्स वर्करहरूसँग होइन यिनीहरूको चाहिँ उनीहरूलाई चाहिँ बलात्कार हुँदैन भन्ने खालको तरिकाले एकजनाले यो ट्रेनिङको यौन तथा प्रजन स्वास्थ्य अधिकारको ट्रेनिङको सिलसिलामा उहाँले के भन्नुभयो भने म डक्टर कहाँ जचाउन गएँ डक्टर कहाँ जचाउन जाँदाखेरि मलाई डक्टरले हुँदै हुँदै पछि रेप पनि गर्यो है मलाई त यो त उसले त रेप गर्यो म परि अरूसँग पनि सम्बन्ध राख्ने राख्दाखेरि मलाई त डक्टरकोले गरेको मलाई भन्न पनि डर लाग्यो अब यसलाई यो मुद्दा लाग्छ भन्ने पनि लागेन म चुपै लागेर बसेँ यो त मुद्दा लाग्दो रहेछ नि म्याम भनेर भन्नुभएको छ कि अब यो खालको कुराहरू त्यतिखेर उसले ऊ पैसा लिएर अरूतिर गर्ने गरे पनि त्यो दिन त उसको उसँग डक्टरसँग कन्सेन्ट थिएन नि त त्यो बलात्कार हो कि होइन हजुरले के भन्नुहुन्छ जो सेक्स वर्करकै कुरा गर्नुभएको हो ऊ अरू बेला पैसा लिएर पतिसँग उसले सम्बन्ध राख्ने कुरा उहाँले नै भन्नुभएको छ होइन म यो गर्थेँ पैसा लिएर पनि मैले गर्ने गरेको तर मलाई उसले यसो गर्दा त्यो कारणले मलाई यसो गर्यो होला भने म चुपा लागेर बसेँ मेरो कुरा थाहा रहेछ र मलाई यसरी हेपेर गर्यो होला भने जस्तो लाग्यो मलाई कतै भनिनँ मुद्दा गरेको त मुद्दा लाग्ने रहेछ नि भन्नुभयो अब यसलाई बलात्कार भन्ने कि नभन्ने अहिलेको यो बलात्कारको उसलाई चाहिँ हामीले कसरी हेर्दैछौँ भने म महिला भएकोले महिलाप्रति अलिक पोजिटिभ भएको पनि हुनसक्छु है तर मेरो धारणा हो यो चाहिँ कन्सेन्ट भनेको यो एउटा कुन देशको घटना हो यो विदेशकै हो होइन सेक्स वर्कर महिला हो होइन उहाँले चाहिँ कुनै क्लायन्टसँग पैसा पनि लिनुभयो उहाँ बेडमा जानुभयो उहाँहरूले आफ्नो कपडाहरू पनि खोलिसक्नुभयो त्यो कपडाहरू खोलिसके पछाडि त्यो महिलाको चाहिँ होइन महिलाको छोरी एक्सिडेन्ट भएको फोन आयो घन्टी बज्यो फोनको घन्टी बज्दाखेरि छोरी एक्सिडेन्ट भएको छ छोरी हस्पिटलमा छ छोरी एकदम क्रिटिकल सिचुएसनमा छ तुरुन्त तिमी आऊ त्यतिखेर ती महिलालाई त्यो पुरुषसँग सेक्स गर्न मन लाग्छ कि लाग्दैन तिम्रो पैसा फिर्ता लैजाऊ मेरो पैसा ए म मेरो छोरीसँग जान्छु तिमीसँग अर्कै दिन बस्छु म अहिले बस्न सक्दिनँ भन्दाखेरि त्यो मान्छेले तँलाई पैसा तिरिसकेको छु त माथि मेरो अधिकार छ भनेर उसले जबरजस्ती गर्यो जबरजस्ती गरायो नि त त्यो कन्सेन्टमा होइन नि त त्यो सिचुएसनले नै जबरजस्ती भन्ने देखाउँछ देखाउनु शब्दै प्रयोग गर्नु पर्दैन उसले जबरजस्ती त्यहाँ त्यो गरिसके पछाडि त्यहाँ त्यस पछाडि ती महिला गयो हस्पिटल गयो हस्पिटल पछाडि उनको त्यो सकिसके पछाडि उनले मुद्दा हालिन् मुद्दा हाल्दाखेरि त्यो महिलाको पक्षमा मुद्दा जित भएको छ कि महिलाले मुद्दा जितिन् र यो कन्सेन्ट भनेको चाहिँ नि सर
त्यतिखेर तत्काल त्यो जुन हिजो आज पर्सि त्यो कति दिन भएको कुरा त फरक हो तर त्यो दिन के थियो भन्ने कुरा हस्बेन्ड वाइफको केसमा वर्षौँदै बिहे गरेका दिनदेखि शारीरिक सम्पर्क भएको छ नि होइन अनि त्यो भएकोले त्यो दिन जुन दिनलाई उनले तोकेर अथवा जुन मितिदेखि चाहिँ मलाई मन परेको छैन उसले यसरी गर्छ यो कारणले चाहिँ मलाई मन परेन उसले जबरजस्ती गर्छ भनेपछि त्यो मुद्दा लाग्छ यो कन्सेन्टको कुरामा चाहिँ हामीले अब जस्तो अघि हामी यो बलात्कारकै विषयमा कुरा गरिरहँदा अघि यहाँले एउटा आँकडा पनि भन्नुभएको थियो होइन छोरीका मामलामा मात्रै नभएर छोराहरू पनि बलात्कृत भएका होइन त्यस्ता घटनाहरू पनि छन् भनेर जस्तो छोराहरूको हकमा चाहिँ यो कस्तो हुन्छ अलिकति यहाँ कानुनी विद्यार्थी पनि भएको र सँगसँगै यो त्यस्ता केसहरू मनोपरामर्शका लागि यहाँकोमा आइपुगेका पनि हुन सक्छन् जस्तो केही छोराहरू भनौँ न केही युवाहरू केही युवकहरू यहाँसँग त्यो मनोपरामर्शका लागि पनि आइपुगेका त्यस्ता केसहरू पनि हुन सक्छन् कि भनेर त्यो एउटा उजागर होस् भन्नका लागि मनोपरामर्शका लागि चाहिँ आइपुग्नु भएको छैन होइन मैले ट्रेनिङ दिने दौरानमा एकजना स्कुलको शिक्षकले त्यहाँ पढाउँजेली लगभग धेरैलाई नै उहाँले त्यसरी गर्नुभएको रहेछ तर एउटै पनि केस बाहिर आएन शिक्षिकाले शिक्षकले सरले पुरुष टिचरले पुरुष विद्यार्थीहरू लगभगलाई नछोडिकन उहाँले पढाउँदाको अवधिमा त्यो एकजना साथीले मलाई सेयर गर्नुभएको थियो अनि पछि अर्को त्यही स्कुलको मा पढ्ने अर्को एकजना भाइले मलाई चाहिँ गोजीमा हात मात्रै हाल्नुभएको थियो भनेर भन्नुभएको थियो कि अब त्यो एब्युज गर्ने तरिका होइन सुरुवातमा अब गुड टच ब्याड टच उहाँलाई ब्याड टच फिल भयो म चाहिँ त्यो दिनदेखि छेउमै बसिनँ होइन भनेर उहाँले भन्नुभएको थियो अर्को एकजना साथीले चाहिँ त्यो उहाँमाथि उहाँले मैले चाहिँ इन्जोय गरेँ भन्नुभएको छ होइन उहाँले चाहिँ अब त्यो सेक्सुअली इन्भल्भ हुनुभएको थियो उसित मैले चाहिँ इन्जोय गरेछु त्यतिखेर तर पछि मैले जब मैले साइकोलोजीको ट्रेनिङ लिइसके पछाडि पो ओहो यो त ममाथि त रेप भएको रहेछ ममाथि त उसले त हिंसा गरेको रहेछ भन्ने कुरा मैले बुझेपछि मैले खोज्दै जाँदाखेरि लगभग कोही पनि बाँकी छैन जस्तो यस्ता केसहरूका विषयमा पनि जस्तो यदा कदा सुनिन्छ महिलाबाट पुरुष बलात्कृत भएको भनिएका कुराहरू पनि त्यो सुनिन्छ होइन यो चाहिँ कस्तो यसलाई चाहिँ कुन रूपमा भन्न सकिन्छ कस्तो भने अब पुरुष भएपछि त मर्द हुनुपर्छ होइन रुनुहुन्न होइन यस्तो हुनुहुन्न भन्ने खालका कुराहरू छन् नि त त्यो भएको कारणले पनि त्यस्ता केसहरू बाहिर नआएका होलान् एकचोटि हामी बच्चै हुँदाखेरि दमकमा अब त्यहाँनिर जङ्गलमा तिन चारजना महिलाले एउटा पुरुषलाई चाहिँ बलात्कार गरेरै मारे भन्ने खालको कुराहरू चाहिँ हामीले सुनेको हो होइन त्यस पछाडि चाहिँ मैले महिलाहरूले बलात्कार गरेको घटना चाहिँ सुनेको छुइनँ त्यो नहोला भन्न सकिँदैन होइन अब हस्बेन्ड वाइफका केसमा हुनसक्छ जसको यो अब त्यस्तो खालको रिलेसन छ त्यो रिलेसनमा मैले मेरो श्रीमानलाई मन नपर्ने ढङ्गले सेक्सुअली एक्टिभ भयो भने त्यो पनि बलात्कार हो नि त होइन तर मेरो श्रीमानले अर्थात् त्यो पुरुषले होइन आफ्नो श्रीमतीले मन नपर्ने ढङ्गले गरेको कुरामा ऊ कतिको कानुनमा जान्छ त्यसको लागि त फेरि ठ्याक्कै कानुन बनेको छैन होइन यसको लागि अब आइसके पछाडि अब एक्जिस्टिङ लले त काम गर्दैन त्यतिखेर मुद्दा चल्यो भने त्यो पनि पक्कै एउटा नजिर भयो त्यो एउटा महिला बलात्कारका विषयमा यो हाम्रो देशमा मात्रै नभएर विश्वमा पनि यो धेरै नै आइरहने कुरा हो होइन तर पुरुष बलात्कारका केसहरू पनि जो महिलाद्वारा पुरुषहरू बलात्कृत भएका केसहरू पनि हुन्छन् तर ती पुरुषहरू चाहिँ त्यो खुल्न सक्दैनन् भनेर जो धेरै कुराहरू आउँछ त्यो भएर एकजना मनोपरामर्शदाताले एकजना त्यो मनोविज्ञान बुझिरहँदा पुरुषहरूको त्यो मनोविज्ञानको अध्ययन गरिरहँदा चाहिँ के लाग्छ भनेर म्यामलाई मैले चाहिँ यो चाहिँ एकदम सतही रूपमा मात्रै है मैले मनोविज्ञान बुझ्नको लागि त उहाँहरूसँग मैले कुरा गरेको हुनु पर्यो होइन एक्ज्याक्टली भन्नको लागि तर सतही रूपमा भन्नुपर्दा चाहिँ पुरुष अघि मैले भने नि पुरुष भएपछि त मर्द श्रीमतीले हेपेको यस्तो भनेपछि त उसको त समाजमा इज्जतै सकियो नि हो त्यो एउटा त्यो डर मनोविज्ञानको कारणले चाहिँ समाजले मलाई के भन्छ जोइटिङ्रे भन्ला हुतियारा भन्ला मलाई यस्तो भन्ला भन्ने डरले पनि उहाँहरू बाहिर आउनुहुन्न है अहिले पनि
पत्नीहरूले हिंसा गरेका घटनाहरू त आएका छन् नि. पत्नीहरूबाट पनि पीडित भएका घरेलु हिंसाका घटनाहरू, पत्नीहरूले कुटेको, यो गरेको, मलाई यस्तो गरेको, अन्याय अत्याचार गरेका कुराहरू त बाहिर आएका छन्. तर घरेलु हिंसा भयो भनेर उहाँहरू आउनुहुन्न. एउटा कुरो त्यो समाजको डर, समाजले त्यो भनिदिन्छ, एउटा स्टिग्मा अर्थात् एउटा केही लान्छना लगाइदिन्छ भन्ने डरले पनि हुनसक्छ. अनि अब र यसमा कुन ऐन, कुन कानुन, कुन धारा, कुन दफा टेकेर जाने त भन्ने चाहिँ त्यो प्रपर नभएको कारणले पनि नआउनु भएको पनि हुनसक्छ कि. हास्यास्पद होला भन्ने डरले, त्यो चाहिँ एउटा डरै हो. समाजले के भन्ला, मलाई हाँसेर उडाइदिएला भन्ने एउटा त्यो पीडा त छँदैछ. त्यसमाथि अर्को समाजको दबाबको कारणले गर्दाखेरि पनि त्यो मनोवैज्ञानिक हामी कुराकानीको अन्त्यमा छौँ. जस्तो यो बलात्कारका सन्दर्भमा नै कुराकानी गर्नुपर्दाखेरि हाम्रो यो समाजको मनोविज्ञानलाई थोरै शब्दमा भन्नुपर्दाखेरि कसरी भन्ने, चाहे यो हामीले महिला बलात्कारको कुरा गरौँ, चाहे पुरुष बलात्कार, जो पुरुष बलात्कारका घटना त्यति बाहिर आउन सकिरहेका छैनन् होइन, सकेका छैनन्. एक शब्दमा भन्नुपर्दा महिला बलात्कार या पुरुष बलात्कार, यसलाई चाहिँ हाम्रो समाजको मनोविज्ञान कस्तो पाउनु भएको छ? खोइ यो दुइटैमा समाजले चाहिँ सपोर्ट गर्दैन, एकदमै नेगेटिभ छ होइन. यो इज्जत प्रतिष्ठासँगै जोडेर हेर्ने भएको कारणले उसले यो मनोविज्ञान चाहिँ के छ भने इज्जत प्रतिष्ठा मात्रै जोडिन्छ. त्यस कारणले मैले चाहिँ एउटा म साइकोलोजीको विद्यार्थी भएको नाताले कसैले केही पीडा सेयर गर्दैछ, कुरा सेयर गर्दैछ भने उसकै खुट्टामा उभिएर सुनिदिनुहोस् है. एउटा 5 वर्षको बच्चाको जुत्ता मैले लगाएँ भने मलाई ठिक हुन्छ कि हुँदैन, होइन? मेरो जुत्ता त्यो 5 वर्षको बच्चाको खुट्टामा ठिक हुन्छ कि हुँदैन? हुँदैन नि होइन, हुन्छ हुँदैन नि. हो त्यसरी नै त्यो 5 वर्षको बच्चालाई ठिक हुने जुत्ता त्यही 5 वर्षकै फेरिफेरिको खुट्टा खोजेर लगाइदिनु पऱ्यो कि होइन. मलाई ठिक हुने जुत्ता भनेको मेरै हाइटको चाहियो नि त मलाई. हो त्यो भएको कारण हामीले के भने मेरो कुरा बुझ्नलाई मेरै साइजको जुत्ता, मलाई मेरो खुट्टाको लागि मेरै साइजको जुत्ता ठिक हुन्छ नि. मेरो पीडा बुझ्नका लागि मेरै लेभलमा बसेर सुनिदिनु पऱ्यो कि म कति गहिराईमा दुखेको छु भन्ने कुरा. मलाई दुखो भन्दाखेरि तिमीलाई साँच्चै दुखेको छ भन्नुपर्छ कि. तँलाई दुख्छ, निको भइहाल्छ नि, के हो र त्यति कुरा भन्ने होइन कि. यो 8 वर्ष अघि भएको भनिएको बलात्कारका सन्दर्भमा पनि समाजले त्यही रूपमा नै बुझ्नु पर्यो. एकदमै उसलाई दुखेको थियो, त्यो घाउ दुखेको कारणले उनले त्यो घाउ दुखेको छ भन्ने कुरा कसैले बुझिदिएन है. त्यो बल्ल बल्ल उहाँले थेरापिस्ट पनि बल्ल बुझ्ने थेरापिस्ट पाएँ भन्नुभएको छ नि. उहाँसँग मात्रै कम्बिनेसन मिल्यो है, उहाँले मात्रै उहाँलाई चाहिएको जसरी सपोर्ट गर्नुभयो. त्यो कारणले हामीले परिवारको सदस्यले त्यो समस्यामा परेको, पीडामा परेको व्यक्तिले हामीबाट ठुलो केही आशा गरेको हुँदैन. मात्रै मेरो कुरा बुझिदेऊ, मलाई जहाँ दुखेको छ त्यही लेभलमा तिमीले मलाई दुखेको छ भनिदेऊ न, मलाई दुखेको छ के, मलाई एकदमै दुखेको छ, त्यो कुरा बुझिदेऊ भने यो कसैले नबुझिदिएपछि उसले सुसाइड गर्ने हो. हुन्छ म्याम, आजको लागि कुराकानी यति गरौँ. जुन समय दिनुभयो धेरै धन्यवाद यहाँलाई. हस् आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ मनोपरामर्शदाता लोचना शर्मासँग. उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ. पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला. नमस्कार.